एकदम पहिला धेरै कम छ अहिले चाहिँ हुन थियो पानी पऱ्यो अस्ति शनिबार त्यो भएर नि होला होइन अरू कुरा मन्दिरले पनि होला व्यापार तर तपाईँको चाहिँ जुन हिसाबमा पहिला पहिला हुने गर्थ्यो त्यो पनि धेरै कम छ अहिले मान्छेको फ्लो नै कम छ अहिले भनौँ न धेरै कम छ अहिले चाहिँ व्यापार घटेको पनि छ धेरै घटेको छ लुगा बाहिरबाट आउँछ अहिले त यो अस्तिको भर्खर यो बन्दले गर्दाखेरि पनि भनौँ न अब त्यो ठाउँमा पुगेर गयो है सामान पनि आउन सकेको छैन सामान्य सर्टेज जस्तो भने जस्तो नभएको जस्तो अरू कुरा पसलले पनि सामान राख्न सकिरहेको छैन पैसा छैन त्यही त मान्छेहरूलाई होइन सबैलाई लोन होला के होला कसैको के होला होइन तर व्यापार पनि धेरै कम छ अहिले पहिला चाहिँ छैन अहिले तपाईँको शुक्रबार आइपुग्नुपर्ने सामान तपाईँको अहिलेसम्म आइपुगेको छैन ल सामान जुन हिसाबमा अब हामीले अर्डर गरेको थियो त्यो सामान अझै अब बाटोमै छ कहीँ सामान आउन सकेकै छैन है त्यस्तो नै भइरहेको छ अहिले सरकारले त अब गरिदियोस् न राम्रै गरिदियोस् एउटा अब भनौँ न अब मेन कुरो त सरकारले भन्दा पनि अब सरकारले त पुँजी नै बजेट नेपालीसँग छैन जस्तो लाग्छ सबै रेमिटेन्स चलाएको जस्तो लाग्छ है अब विदेशबाट मान्छे आयो विदेशबाट पैसा पठायो मान्छे सबै गरिरहेछ नेपालमा काम गरेर भनौँ न नेपालमा चाहिँ अब जागिर गरेर व्यापार गरेर नेपालमा मजाले सपिङ गरौँ होइन मान्छेले खुलेर पैसा खर्च गरौँ भन्ने माहौल छ जस्तो लाग्छ कि मलाई चाहिँ अनि है त्यो होस् लाग्छ मलाई पहिला हामी लकडाउनभन्दा अगाडि चाहिँ भ्याइ नभ्याइ हुने र अहिले भनेको आराम गर्न पाइरहेको छ हामी आरामले बस्यो खायो त्यही हो अहिले मार्केट भनेको धेरै चौपट भइसकेको छ अब हरेक ठाउँबाट अब धेरै रद्दी नै भइसक्यो किनभने सिस्टम खराब भयो कि के हो र यहाँ मार्केटमा चाहिँ अब पहिला भनेको मार्केट एकदम घना हुन्थ्यो अहिले मार्केट पनि अब टुरिस्ट आइटम जस्तो मतलब टुरिस्ट एरिया जस्तो भइसकेको छ कि घुमघाम मात्र गर्ने आउने जाने त्यस्तो भइसकेको छ मार्केट भनेको एउटा व्यवस्थित मार्केट भएन कि जस्तो अब मार्केटमा के हुनुपर्छ यहाँ चाहिँ अब एउटा त फुटपाथ पनि हट्यो फुटपाथले गर्दा पनि हाम्रो पसलहरू चल्थ्यो पहिला किनभने उनीहरूले सामान उठाउने लग्ने बेच्ने अहिले त्यो सब केही छैन सुनसान भइसकेको छ कि अहिले डेलिभरीहरूमा पनि धेरै मतलब जुन पनि हामीले सामानहरू डेलिभरी गरिरहेछौँ नि अब पहिला दुई दिनमा पुग्ने डेलिभरी सामानहरू चाहिँ अहिले सात दिन आठ दिन लाग्दा पनि अहिले बाटोमा अड्किरहन्छ अहिले पुगेकै छैन जहाँ छ त्यही छ स्थिति त्यसले गर्दा पनि हाम्रो चौपट छ र अहिले यो हरेक ठाउँमा बाटो खन्दै बनाउँदै गरिरहेको छ नि त्यो कारणले पनि छेउछाउको साइडहरूको नालीहरू पनि जाम भयो कि के हो नत्र पहिला सहरतिर चाहिँ यस्तो बाढीतिर देखिँदैन थियो रोड रोडमा अहिले त रोडमा पनि बाढी देख्न थालेछ होइन पहिला चाहिँ गाउँ घरतिर सुन्न पाइन्थ्यो कुनै कुनै ठाउँमा अहिले त छैन यता सहरतिर पनि देख्न पाएँ अहिले